अहिले यो हो GoPro को रिमोट एन्ड हाम्रो यो सेटअप एउटा सानो एन्ड हियर राइट नाउ यो हाम्रो DJI को प्यान्टम र मेरो एसिस्ट यहाँ हुनुहुन्छ आजको यो ड्रोन को गुरु भनौं हुन त उहाँको गुरु हामी आजको गुरु उहाँ यो समात्नुस् म ड्रोन उडाउँ सो यसको लागि फर्स्ट प्रक्रिया यता ए सो यसलाई तलतिर ल्याउँदै साढे अब यसलाई एकैचोटि भुइँ अनि यसरी घुमाएर लिएर आउँछु सो यो गयो माथि अब बिस्तारै यसलाई रेकर्डिङ मोडमा हाल्ने यस रेकर्डिङ मोडमा यहाँ त सो यो रेकर्डिङ मोडमा नाउ यो चाहिँ अब आउँछ हामीतिर बिस्तारै then यसलाई आफूतिर ड्राइभ गरौँ and this is the drive so हामीतिर क्यामेरा आउँदैछ यस अलिकति झोलमाल छ अलिकति भन्नलाई हैन धेरै झोलमाल छ अहिले उहाँको अहिले ड्राइभिङ लाइसेन्स अहिले पाउँदैन फर्स्ट टाइम यसरी उडाइरहेको छ यति पनि उडाउनु काफी होला हेर्नु हैन उहाँ चाहिँ अहिले नेक्स्ट इभेन्टमा पनि अलिकति उडाउनु भएको थियो उहाँले चाहिँ अलि भएन के झुट बोल्न मिलेन आइज तल पानीमा आइज यस अनि त्यसपछि ड्रोन उडाउनु काफी होइन तर बटेलाई कन्ट्रोल गर्नु सो फाइनली हाफ कोर्स पुरा भइसक्यो अब एकचोटि यो बाटो एकचोटि त फर्क हावाले हलिरहेछ है केही हलिरहेछ न तपाईँ रिमोट हलाउनु भइरहेछ ल टच भइरहेछ तपाईँ फेल हुनुभयो टच भएछ कतिचोटि पपुलरमा टच भएछ तपाईँलाई थाहा पनि छ त्यो त भइहाल्छ हल्का फुल्काले नि मान्छेले टच भयो भने मान्छेले पनि हल्का फुल्का टच गरिदिन्छ हामीले पनि थाहा छ नि हामी त्यहाँ लाग्दैन हामीहरूको ड्रोनमा अहिले 436.5 ओके म आउँदैछु है ओके रेडी
स्पिडमा छ एकदमै छ खोइ अलिकता यता चढिदिउँ होइन ओके अलिकता डाउन गरिदिउँ होइन अलिकता क्यामेरा घुमाइदिउँ अलिकता डाउन गरिदिउँ एन्ड नाउ तपाईँले जङ्गलमा दिनुपर्छ उडाउन लागि ब्याट्री चार्जमा आधा घन्टा चलायो लास्ट ब्याट्री चार्जमा सो सी यु सुन फेरि ड्रोन सेक्सनमा आउँला